अरुले के सोच्छ भन्ने त मतलब नै लाग्दैन नि। यहाँ त मान्छे हेर्न आए जस्तो भयो, खाली ठाउँ त कहीँ भेटिएन। मजाले भिडियो बनाउनु भने वेलकम ब्याक टु माई न्यू ब्लग गाइज। फाइनली आज गाइज भिडियो बनाउँदैछु, यत्रो एक हप्ता पछि यत्रो अल्छी गरी गरी गाइज आज फाइनली बनाउँदैछु। सो फाइनली हाम्रो इक्जाम पनि सिद्धिसकेको छ गाइज। सो आज अलिक ब्लग अलिक डिफ्रेन्ट देखिरहेको होला होइन, अन्त दुई दुईवटा मान्छे देखिरहेको छ। यो मान्छे चाहिँ अस्ति नै भर्खर मैले कलेज निर भेटेको हो। सो आज हामी दुवैजना ब्लग बनाउँछ होइन भाइ। सो गाइज आज हामीहरू दुवैजना ब्लग बनाउन चाहँदैछौँ। सो लेट्स गो। यो गाइज सो कस्तो थियो भिडियो गाइज कमेन्ट गरिदिनु होला। सो यो त नर्मल यतिकै एडिटिङ थियो, झ्याउ लागेर थियो। सो त्यसैले मैले यो बनाएको थियो। सो अब त्यस्तै हो गाइज। सो आज चाहिँ टक्कै यसो ब्लग बनाउने मुड थियो। त्यो माथि झन् आज कस्तो यार पुरा पानी पर्ने होला मौसम भएको थियो। अब जाम कि नजाम भइरहेको होइन, यसो यतिकै पाटनतिर जाउँला भनेको थियो। यस्तो मौसम भएर त्यहाँदेखि छाता बोकेर गइदिउँ न होइन, पानीमा पनि कहिले काहीँ यसो ब्लग बनाऊँ, नयाँ ब्लग बनिदिन्छ। त्यही हो गाइज, अब एकैचोटि अब नास्ता पानी गरौँला अनि त्यहाँपछि बाटोमा भेटौँला। अहिले गाइज म चाहिँ आइसक्यो, यहाँतिर पनि आइरहेको छ। यहाँ चाहिँ म चाहिँ टक्क होइन यो झर्ना हेर्दैछु। अनि हात थोड के छ त नि, हात त मिलाओ, हात पनि मिलाउँदैन यार केटोले। टप हानेर गाइज एकदम बाइक लगाइ त अब हामी दुईजना होइन, अब यस्तो पाटनतिर घुम्न जाउँ होइन, धेरै दिन पनि भइसकेको थियो। त्यो 10-12 मिनट भयो होला, तिमीले किन उता उता भागिरह नजिक आउन, किन उता मिला रोडमा अलिक धेरै कुरा गर्न बाँकी छ। सो यहाँ टक्क हेर्न सक्नुहुन्छ, यो नयाँ नयाँ पुल हो। सो यहीँ हो। सो अगाडिबाट नि बाइस पहिले त गइन्थ्यो होइन, अब अहिले यही बनेछ। सो यहीँबाट अहिले हामीहरू जान्छौँ। सो उतापट्टि पार्क हेर्न सक्नुहुन्छ। सो त्यस्तै यहाँबाट अब 15-20 मिनट जति लाग्छ होला मुलको भिड गाइस। भोलि यस्तो त कहिले देखिँदैन हो, एकदम यो लकडाउन पछि एकदम भिड रहेछ क्या। सबसे ह्यान्सी फेरि यहाँ छ हाम्रो भिडमा श्रीकान्त सर। चक्कर बाबु भैया मान्छेहरूको रियाक्सन हेर लगाएको साइड हाल्नु अनि त्यो बोइजवाला ट्रेन बनाइदिने बाले होइन म भन्दा मान्छे बढी लगेर यसरी भिडियो बनाउँदा त चिलमा मनाउने हो नि गाइस। अरूले के सोच्छ भनेर त मतलबै नदिने नि। रियाक्सन त बाबाले क्याप्चर गरेर होला। यहाँ त गाइस ब्यारियर पनि हटाइसकेको रहेछ साइड साइडमा, पहिले पहिले त्यही हुन्थ्यो, आजकल त छैन। त्यो पनि ठिकै हो, हेर्दा पनि राम्रो देखिन्छ। यहाँ पनि बवाली हुन्थ्यो, पानी पानी आई थिङ्क लिनेवाला हुन्थ्यो। यो नि भत्काइदिसक्यो अहिले, यहाँ जे पनि भत्काइदियो। मैले त्यही गाइस त्यति बेला यही कुरा भनिरहेको थियो। सो यो पुलबाट चाहिँ जान्छु भने त्यो पछाडिको पुल बनिसकेको रहेछ। फेरि बादल त लाग्यो, हामीले गाइस छाता पनि ल्याएन, यतिकै आइरहेको छ। रोड के भयो समथिङ इन्डिया इज समथिङ त्यस्तैको बनाएको थियो क्या त्यही भिडियो हरायो नि। अनि त्यसले कहाँ हिन्दी बोल्यो हामी, इङ्ग्लिस बोल्यो हामी, ब्याक मुला ब्युटिफुल वर्ल्ड इन्डिया समथिङ यस्तो थियो क्या। त्यो हिन्दी त्यो अर्को होला, यो अर्को थियो, त्यो मलाई पठाऊ। मैले चाहिँ त्योवाला चाहिँ हेरेको क्या, ताजमहलवाला। हुन्छ गाइज, हामी त्यहाँ यस्तो बनिरहेको छौँ, कप्पैसो जाउँ होइन। एक दुईवटा गाइज होइन इन्स्टाग्रामको लागि रिल बनाऊ, त्यो मेरो गाइज त्यो डिस्क्रिप्सनमा छ, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। गाइज भिडियोहरू त भइसक्यो, त्यो चाहिँ तपाईँहरू इन्स्टाग्राममा हेर्नु होला, त्यो चाहिँ डिस्क्रिप्सनमै छ गाइज लिङ्क, ठक्क गरेर हेर्न सक्नुहुन्छ, फलो गर्दा पनि हुन्छ। अनि गाइज पाटन चाहिँ आइसक्यो, सो यहाँ रोड हेर्न सक्नुहुन्छ, बनाइसकेको रहेछ। नत्र पहिले होलीमा आउँदा केही बनाएको नि थिएन, यत्तिकै थियो, खाल्टो खुल्टो थियो। दाइ बनाएको थियो रोड चाहिँ, मिटिङ भइरहेको रहेछ अगाडि चाहिँ। हामी चाहिँ पुगिसक्यो होइन, सिनेमेटिक गर्दै हाल्दैन हामी, किनकि पहिलाको भिडियोहरूमा कति धेरै सिनेमेटिक गरेर पनि हालिसकेको थियो, र त्यस्तो बनाउनु पनि अब झ्याउै लाग्छ। पाटन त आइसक्यो गएछ होइन, कस्तो खाली खाली देखिरहेको क्या। भोलि आउँदा पुरै के अगाडि अगाडि हुन्थ्यो, पुरै बनाइसकेको रहेछ। सो होलीपछि गाई सिधै आज आएर छौँ हामीहरू पनि, त्यसैले होला
मान्छे पनि लास्ट हेरे रहेछ यार, मान्छेको अब रियाक्सन चाहिँ हेरौँ गाइस, खैरीहरूको त कति रियाक्सन हेर्छ, अब मेरो रियाक्सन हेर्छ। बेलुकातिर चाहिँ दामी हो, सफा गरेछ त आज, त्यति सफा त हुन्थेन अब, पहिला त केही न केही भइरहन्थ्यो। सानो गाइस सिनेमेटिक पनि इन्जोय गरिदिनु होला त्यसपछि चाहिँ। सो अहिले चाहिँ यतिकै हामीहरू घुम्दैछौँ, यहाँ वहाँ जान्छौँ होला, धेरै पनि ठाउँ छैन यहाँ घुम्ने, त्यही मार्केट एरिया हो, दुई तिनवटा मन्दिर हो, त्यति हो। भनगोर त गाइस यति चाहिँ देखिँदैन हो कहिले नि, आजकल त लास्ट बढिसक्यो त, समूह जस्तै बेरोजगार भयो क्या, हामी दुईजना जस्तै बेरोजगार भयो जस्तो, घुम्यो बस्यो अङ्कलजी एकैछि। इन्डियन फ्यामिली रहेछ गाइस, कहाँ जाने भाइ, कहाँ जाने, यहाँ कि यहाँ भिडन, सो पहिले उता जाम भिडन, यसरी भिडियो बनाउँदा त हात पनि दुख्छ यार, ड्रोन भएको मलाई। त्यो मार्केट एरिया गाइस भइरह होला, यस्तो भिड छ यार, पहिले त यति हुन्थेन, पहिले त बाटो खने खने गर्थ्यो होइन, त्यस्तो भिड पनि देखिँदैन। के बोलिरहेको छु मलाई फेरि थाहा आएन क्या, मन मनमा जिआइरहेको छ, म त त्यही बोलिरहेको छु फेरि, कन्फिडेन्स आउँछ नि त अब यस्तो गरेपछि त, पब्लिक स्पिकिङ। अगाडि चाहिँ किन जानुभयो, अब धेरै छैन, ऊ बन्द छ त, एकछिन गाइस एकछिन बस्यौँ, अब कति टुरी बस्ने यार, हातमा दुख्छ, यहाँ त मान्छे हेर्न आए जस्तो भयो, खाली ठाउँ त कहीँ भेटिएन, मजाले भिडियो बनाउनु भने सङ्कमुल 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 बनाएछ पाटन, यस्तै भइहाल्यो। गाडी पनि यार त्यस्तै चलिरहेको हुन्छ, मलाई डरै लाग्छ यार भ्लग बनाउन। सबै हामीहरू पाटनबाट पक्क चल्दिसकेको छौँ, मान्छे नै मान्छे चाहिँ यार कहीँ पनि त्यस्तो भिडियो बनाउनेवाला माहौल छैन, अब यसो सङ्कमुलतिर गएर बस्नु ल, भिडियो बनाउला। यहाँ त अब अगाडि भिड हेर्न सक्नुहुन्छ, भोलिभन्दा बढी भिड छ यार। हाम्रो भिडियो चल्ने भनेको यतिकै चल्छ होइन, अब अरूको भिडियो भने मोस्टली हेर्छु, सिटी जिस्काको यहाँ त्यहाँ गरेर अब चलाउँछ, तर मलाई त त्यस्तो मन छैन गाइस। गाइस साथीको भिडियोले चाहिँ लाइक कमेन्ट गरिदिनु होला है, हामी त फेरि सोझो मान्छे कसैलाई पनि जिस्काउँदैनौँ, बोलाएर धेरै मान्छे फेरि चाहिँ गाइडले भिडियो बनाउँछ घुम्नु घुमेर तपाईँहरूको लागि, तपाईँहरूलाई ठाउँको बारेमा जानकारी होस् भनेर, पहिला तपाईँहरू लाइक कमेन्ट गरिदिनु होला है, अनि सेयर पनि गरिदिनु। पहिला श्रीकान्त सब्सक्राइब नगरेको रहेछ, के बोल्छ यार, मेरो एकदम पारिवारिक भ्लग छ यार, त्यस्तो गाली उली नदेऊ न यार, चोट्टा चोट्टा यो गाली होइन, इट्स अ फ्रेन्डसिप वर्ड, फ्रेन्डसिप तिमीलाई फ्रेन्डसिप वर्ड त अझै कति धेरै छ, त्यो त नबोलेको पो हो नि। ओके गाइस लाइक सेयर सब्सक्राइब गाइस, जाउँ न मुला, आजदेखि गाइस बाबाले भिडियो बनायो, सो मजा आयो गाइस। सो पाटनमा चाहिँ गाइस यस्तो फेरि मान्छेहरू चाहिँ रेयरली देखिन्छ होइन, नत्र प्राइस जस्तो अलिक कमै हुन्छ बेलुकातिर, आज चाहिँ धेरै नै रहेछ। सो रियाक्सन त्यस्तो मजाले त क्याप्चर भएन होला, अब नर्मल क्यामेराले खिच्छु होइन, वाइड एङ्गलले त अब अभियसली देखिन्छ होइन, अब वाइड एङ्गल फेरि त्यस्तो राम्रो छैन, 12 मेगापिक्सलको मात्रै छ, त्यसैले यो नर्मल लिएर खिच्यो। सो भ्लग चाहिँ गाइस जे होस् आज दामी नै भन्यो होला होइन, एटलिस्ट 5 मिनटभन्दा मैले बढी बनाउनु खोजेँ होइन, धेरै दिनपछि अब हल्का फुल्का त अब जिब्रो लडबडिन्छ होइन, अब के भन्दाखेरि अब त्यो त अभियसली म काटिदिइहाल्छु। सो आजको गाइस भिडियोको लागि यति नै, सो लाइक सेयर सब्सक्राइब चाहिँ गरौँ, तिमी पनि भन लाइक सेयर सब्सक्राइब, लाइक एन्ड कमेन्ट, लाइक कमेन्ट सब्सक्राइब एन्ड सपोर्ट हिम गाइस, अल द बेस्ट गाइस, अब अर्को ब्लगमा भेटौँ।